माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 105 को प्रावधान लगायत प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 तथा नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरूप्रति पुनः ध्यानाकर्षण गराउँछु। साथै आफ्ना कुराहरू विधि, पद्धति एवं प्रक्रिया सम्मत रूपमा सदनमा राख्न तथा आफ्नो आसन ग्रहण गरी सभा सञ्चालनमा सहयोग पुर्याउन अनुरोध गर्दछु। मान्य सदस्यहरू, सदनको नियमित अवरोधले सभाले सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू प्रभावित हुन पुगेका छन्। संसदका कार्यहरू प्रत्यक्ष रूपले आम सरोकारका विषयहरू हुने भएकोले यस्ता अवरोधहरूमा नियमितता देखिनुले राम्रो सन्देश प्रवाह गर्दैन। यसप्रति संवेदनशील एवं सचेत हुन तथा बैठकलाई सुव्यवस्थित सञ्चालनका लागि सहयोग गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभाको बैठकको नियमित अवरोधका कारण आम जनमानसमा संसदप्रति निराशा हुन सक्नेतर्फ हामी सबै सचेत हुन जरुरी छ। मान्य सदस्यहरूको रचनात्मक भूमिकाले नै संसदको प्रभावकारिता अभिवृद्धि हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
र मान्य सदस्यहरूलाई पनि यस विषयमा मनन गर्न आग्रह गर्दछु। सर्वप्रथम राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषदको गठन सम्बन्धी पत्र प्राप्त हुन आएको छ। म सोको ब्यौरा पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 तथा धारा 78 को उपधारा 1 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको सिफारिसमा मिति 2078-6-22 गते देहाय अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको ब्यौरा अनुरोध गर्दछु। क्रम संख्या 1, नाम थर पद नाम कार्यविभाजन। श्री शेरबहादुर देउवा प्रधानमन्त्री, श्री बालकृष्ण खाँड मन्त्री गृह, श्री ज्ञानेन्द्र बहादुर कार्की मन्त्री सञ्चार तथा सूचना प्रविधि, श्री पम्फा भूषाल मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई, श्री राजेन्द्र प्रसाद श्रेष्ठ मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन, श्री विनोद खतिवडा मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री जनार्दन शर्मा मन्त्री अर्थ, श्री मिनेन्द्र प्रसाद रिजाल मन्त्री रक्षा, श्री उमाकान्त चौधरी मन्त्री खानेपानी, श्री नारायण खड्का मन्त्री परराष्ट्र, श्री रेणुकुमारी यादव मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री प्रेम बहादुर आले मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री धीरेन्द्र प्रसाद बडु मन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री देवेन्द्र पौडेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री महेन्द्र राय यादव मन्त्री कृषि तथा पशुपक्षी विकास, श्री उमा रेग्मी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्री शशि श्रेष्ठ मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, श्री रामकुमारी झाँक्री मन्त्री शहरी विकास, श्री गजेन्द्र बहादुर हमाल मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री रामसाय प्रसाद यादव मन्त्री वन तथा वातावरण, श्री कृष्ण कुमार श्रेष्ठ मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, श्री महेश्वर जङ गहतराज मन्त्री युवा तथा खेलकुद, श्री उमेश श्रेष्ठ राज्य मन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, श्री भवानी प्रसाद खापुङ राज्य मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री बोध कुमारी यादव राज्य मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, तोयानारायण गेवाली सचिव 2078-6-22। सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुलाई नेपालको संविधानको धारा 294 बमोजिम मधेसी आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 को पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम मधेसी आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। अब म राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 प्रतिनिधि सभाको मिति 2078 असोज 22 गतेको बैठकमा प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 5 बमोजिम फिर्ता लिनको लागि राष्ट्रिय सभाको सहमति प्राप्त गर्ने प्रस्ताव पारित गरी पठाएकोमा राष्ट्रिय सभाले मिति 2078 असोज 25 गतेको बैठकबाट सहमति प्राप्त भई आएकोले मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रेणुकुमारी यादवलाई
उक्त विधेयक फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 5 बमोजिम फिर्ता लिने प्रस्ताव सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। अब म माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रेणुकुमारी यादवले राख्नुभएको रेलवे विधेयक 2076 फिर्ता लिने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रेणुकुमारी यादवले राख्नुभएको रेलवे विधेयक 2076 फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू लगायत सम्पूर्ण देशवासी एवं विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सङ्घीय संसद प्रतिनिधि सभा तथा मेरो तर्फबाट समेत विजया दशमी शुभ दीपावली नेपाल सम्मत 1142 एवं छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल कार्तिक 9 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।